अरू फोनहरू इन्डियामा भन्दा नेपालमा महँगो पर्छन् तर सामसुङ फोन चाहिँ नेपालमा सस्तो पर्छ। साथीहरु नमस्कार, तपाईलाई स्वागत गर्दछु डेप्टिक टकमा। म रबिन पौडेल। आजको यस भिडियोमा मैले भर्खरै मैले 5 दिन अगाडि लिएको सामसुङ ग्यालेक्सी A52 मोबाइलको रिभ्यू लिएर आएको छु। मलाई कस्तो लाग्यो, मैले के कुराहरु यसको राम्रो भेटेँ, के कुराहरु यसको नराम्रो लाग्यो, यो मोबाइलको फ्रन्ट क्यामेराबाट मैले यो भिडियो खिचिरहेको छु। अब सो कस्तो आउँछ तपाईले नि यो भिडियो हेरेर पनि थाहा पाउनुहुन्छ हैन। र एकदम यसमा चाहिँ मैले फ्रन्ट क्यामेरामा 30 fps मा खिचिरहेको छु, 60 fps 4K भिडियो पनि हामीले फ्रन्ट क्यामेराबाट खिच्छ। र यो भिडियोमा मैले समावेश गर्ने कुराहरू मैले बाहिर देखेको अरूले भनेको भन्दा पनि मैले के फिल गरेँ, मलाई के अनुभव भयो, एउटा एक्सपिरियन्स्ड त्यो कुरा चाहिँ म यहाँनिर सेयर गर्छु। सुरुमा फरक एस्पेक्टहरूलाई लिएर कुरा गरौँ। अनि सुरुमा मैले चाहिँ एकदम चुजी यो फोनको लागि र एकदम रिसर्च गरेर लिन्छु भन्छु म आफैलाई। यहाँभन्दा पहिला चाहिँ मैले चलाइरहेको थिएँ 2-2.5 वर्ष भयो पोको या फोन हैन, पोको फोन या फोन। त्यति बेला चाहिँ साओमीले एउटा पोको फोन भनेर राम्रो बजेट रेन्जमा राम्रो फोन लिएर आइरहेको थियो। अनि त्यो बेला चाहिँ मैले त्यो फोन किनेँ। त्यो फोनले स्टिल अहिलेसम्म पनि मैले त्यस्तो राम्रो फोन भेटेको छैन क्या मार्केटमा। के भन्नुहुन्छ भने त्यसमा 4K 60 सम्म 60 फ्रेम पर सेकेन्डसम्म खिच्ने भिडियो खिच्ने मोबाइल त्यो भेटेको थिएँ मैले। त्यो चलाइरहेको थिएँ र त्यसको पर्फर्मेन्स पनि दामी थियो। तर अब अपडेट्सहरू आउनु छोड्यो अनि हल्का पुरानो जस्तो पनि लाग्न थाल्यो। अनि त्यसपछि मैले नयाँ मोबाइल लिएको, नत्र लिनुपर्ने आवश्यक नै थिएन। त्यस्तो राम्रो खालको मोबाइल पोको या फोन थियो। त्यसै गरी मैले मार्केटमा रिसर्च गर्दाखेरि 40 to 60,000 प्राइसको रेन्जमा पाउने मोबाइल मैले A52 भेटेँ। किन र कसरी? अब ओभरअल एक्सपिरियन्सको कुरा गर्दाखेरि चाहिँ अब हामी कुरा गरौँ डिस्प्लेबाट। डिस्प्लेमा सामसुङको डिस्प्ले कस्तो हुन्छ भनेर तपाईँलाई थाहा छ? थाहा छैन भने चाहिँ के जानकारी राख्नुहोस् भन्दाखेरि सामसुङको डिस्प्ले भनेको वर्ल्डको नम्बर 1 भन्छु। किन भन्दाखेरि मैले सामसुङले नै एप्पललाई आइफोनहरूमा प्रयोग हुने डिस्प्ले पनि सामसुङको प्लस यसमा चाहिँ के छ भन्दाखेरि सामसुङको सुपर एमोलेड डिस्प्ले छ। त्यसमा चाहिँ 90 हर्जको रिफ्रेस रेट छ। अब 90 हर्जको रिफ्रेस रेट भइसकेपछि स्मुथ हुँदो रहेछ। अनि मैले के फिल गरेँ भन्दाखेरि 60 र 90 मा थोरै हामीले चाहिँ चलाउँदाखेरि स्मुथनेसमा चाहिँ मोबाइलको थोरै फरक आउँछ। जस्तै 60 मा चाहिँ हल्का स्लो भइरहेको हुन्छ अनि ट्रान्जिसनहरू चलाउँदाखेरि स्मुथनेस अलि थोरै हुन्छ भने चाहिँ 90 हर्जमा चाहिँ अलि धेरै हुन्छ। अब यसलाई चाहिँ 120 हर्जसम्म पनि अपडेट गर्न सकिन्थ्यो। किन भन्दाखेरि साओमीको एमआईको नोट 10 प्रोमा चाहिँ फेरि 120 हर्जको डिस्प्ले छ। त्यसपछि सुपर एमोलेड नै हो त्यसको डिस्प्ले पनि। त्यो मानेमा चाहिँ 90 हर्ज भइसके पनि एकदम स्मुथ आउँछ। र यो प्लस यो पोइन्टमा चाहिँ मैले एकदम राम्रो माने डिस्प्ले है र मजा आउँछ। र डिस्प्लेमा चाहिँ यसको सबभन्दा राम्रो कुरा के पनि लाग्यो भन्दाखेरि मलाई यसमा भएको त्यो पन्च होल क्यामेरा छ, अगाडिको क्यामेरा छ। त्यस्तो चाहिँ थाहै छैन, सानो छ, थाहै पाउँदैन क्या हामीले मुभीहरू हेर्दाखेरि भिडियोहरू हेर्दाखेरि केही थाहा पाउँदैनौँ यो क्यामेरा छ कि छैन भन्ने जस्तो। त्यस्तो सानो तरिकाले डिजाइन गरेर राखिएको छ। त्यसै गरी अब बडीको कुरा गर्दाखेरि यो मोबाइल चाहिँ स्मुथ छ। जस्तै अरू मोबाइलहरू हुन्थ्यो मैले अगाडि लिएको पनि पोको या फोन पनि अलि बल्की टाइपको थियो हैन, अलि वेट धेरै थियो त्यसको। यो फोनको चाहिँ त्यो वाइड धेरै छैन कि लेन्थ थोरै धेरै छ, हाइट। अनि त्यसपछि चलाउँदाखेरि पनि स्मुथ हामीलाई फिल हुन्छ हैन, एकदम मजा आउँछ क्या, इजी लाग्छ क्या, हात थाक्दैन चलाइ गर्दाखेरि पनि है। त्यो हिसाबले पनि यसको अनि क्यामेराको लेआउट पनि डेन्जर छ हैन, आइफोनवाला फिलिङ्स आउँछ। सो ओभरअल मैले बडीको हिसाबले पनि यसलाई राम्रो भन्छु। र प्लस यसको पछाडिपट्टि चाहिँ ग्लासहरू छैन। ग्लास नभएपछि पनि पोलिकार्बोनेट भए पनि फिनिसिङ राम्रो छ। अनि यसको बडीको कुरा गर्दाखेरि यसमा चाहिँ कर्निङ गोरिल्ला ग्लास 5 को प्रोटेक्सन छ। यसको चाहिँ नराम्रो पक्ष भनेको थोरै त्यो 6 राखेको भए राम्रो हुन्थ्यो होला। कर्निङ गोरिल्ला ग्लास 5 भइसकेपछि थोरै हाम्रो स्क्रिनहरू फुट्ने चान्स पनि हुन्छ। सो त्यसको लागि चाहिँ यसको स्क्रिन प्रोटेक्टर टेम्पर ग्लास चाहिँ हामीले अवश्य हालेर चलाउनुपर्छ। टेम्पर ग्लास बिना चाहिँ चलाउनु हुँदैन यो फोनलाई। इनकेस खसिहाल्यो भने चाहिँ समस्या पर्न सक्छ। अब कुरा गरौँ स्यामसुङ ग्यालेक्सी A52 को क्यामेराको। A52 को क्यामेरा चाहिँ अब रियर क्यामेराको कुरा गर्ने भने चाहिँ रियर क्यामेरामा चाहिँ क्वाड सेटअप छ। 4 वटा क्यामेराहरू छन्। एउटा चाहिँ मेन क्यामेरा छ हैन, एउटा क्यामेरा 64 मेगापिक्सलको छ, अर्को 12 को छ, अर्को 5 र दुईटा 5.5। फ्रन्ट क्यामेराको कुरा गर्ने भने चाहिँ फ्रन्ट क्यामेरा 32 मेगापिक्सलको छ। र अब यसको भिडियो रेजोल्युसनको कुरा गर्ने हो भने चाहिँ पछाडि र अगाडि अलमोस्ट उही रेजोल्युसनमा भिडियोहरू खिच्न सकिन्छ। पछाडि पनि 4K 30 fps अनि त्यसपछि 1080 60 र 30 fps अनि त्यसपछि 720 60 fps खिच्न सकिन्छ, 30 fps खिच्न सकिन्छ। रियर क्यामेरा पछाडिको क्यामेराबाट भने अगाडिको क्यामेराबाट हामीले चाहिँ 1080p
खिच्न सक्छौँ 30 र 60 एफपिएसमै। त्यसै गरी 4K भिडियो खिच्न सक्छौँ 30 एफपिएसमा। ब्लगिङ गर्नहरूको लागि चाहिँ यो एकदम राम्रो लाग्छ र मैले आफैले पनि भिडियोहरू मोबाइलबाट सुट गर्ने भएको हुनाले चाहिँ मलाई एकदम बेस्ट लागेर मैले यो फोन चुज गरेको। यो फोन चुज गर्नुको अगाडि मेरो एउटा मेन पोइन्ट पनि के छ भन्दाखेरि यसको क्यामेरामा तपाईँको अगाडिको क्यामेराबाट हामीले चाहिँ 4K भिडियो पनि खिच्न सक्छौँ र 1080p 60 एफपिएसमा खिच्दा पनि अलि दामी आउँछ क्या भिडियो हैन, स्मुथ आउँछ। सो त्यो भएर पनि मैले यो क्यामेरा यो मोबाइल चुज गर्नुको पछाडिको कारण त्यो पनि एउटा हो। यसको राम्रो पछिको कुरा गर्दाखेरि यसमा IP67 रेटिङ पाएको छ यो फोनले। भन्न खोजेको तपाईँले पानीमा डुबाउनु भयो 1 मिटरसम्मको पानीमा 30 मिनटसम्म भने चाहिँ सफा पानीमा यसमा पानी छिर्दैन भन्ने छ। त्यसै गरी डस्ट प्रुफ पनि छ। सो IP67 रेटिङ्स भनेको चाहिँ हत्तपत्त कुनै सायद कमै फोनहरूले पाउँछन् 40-45 हजारको रेन्जमा आउने। सो यो हिसाबले पनि यो फोनलाई प्रिफर गरेँ मैले, किन भन्दाखेरि बाइकमा हिँडिरहेको हुन्छ हामी, कहिलेकाहीँ पानीमा खस्छ भिज्छ होइन। अब त्यो अवस्थामा चाहिँ हामीलाई सजिलो भयो, त्यो अवस्थामा चाहिँ हामी आत्तिनु परेन होइन। त्यो हिसाबले अब पानी वाटरप्रुफ हो कि भनेर पानीमा चलाउँदै हिँड्नु भन्दा पनि जस हाम्रो एक्सिडेन्टल्ली हामी पानीमा पानीमा खस्यो भने मोबाइल त्यो बेलामा चाहिँ हामी डराउनु पर्दैन। यो पनि एकदम राम्रो पक्ष लाग्यो मलाई। र स्यामसङको अर्को राम्रो पक्ष छ त्यसले चाहिँ मलाई यो फोन किन लाग्यो त्यो भनेको चाहिँ के हो भन्दाखेरि 3 वर्षको ओएस अपडेट भनेको चाहिँ एन्ड्रोइडबाट आउने अपडेटहरू हामीले 3 वर्षसम्म पायौँ। भन्न खोजेको अब अहिले 13-14सम्म एन्ड्रोइड पुग्दाखेरि पनि हामीले अपडेट पाइराख्यौँ 3 वर्षको अपडेट र 4 वर्षको सेक्युरिटी अपडेट चाहिँ एन्ड्रोइडले यो स्यामसङले दिन्छु भनेको छ। यसले चाहिँ फ्रिक्वेन्टली अपडेटहरू दिइरहेपछि हाम्रो प्राइभेसीको हिसाबले चाहिँ यो फोन एकदम राम्रो छ। अनि जस्तै अरू साउमी फोनहरूले चाहिँ फोन राम्रै चलिरहे पनि अपडेट नदिने, त्यो छ 2 वर्ष 1.5 वर्षपछि अपडेट दिनै छोडिदिँदो रहेछ, त्यस्तो हुँदो रहेछ। तर अब यसमा चाहिँ 3 वर्ष अपडेट पायो, 4 वर्षसम्म अपडेट पाउँदाखेरि चाहिँ हामीले नयाँको फिचरहरू एक्सपिरियन्स गर्दै जान पायौँ र सेक्युरिटीको हिसाबले पनि हाम्रो फोन चाहिँ मोर सिक्योर भयो भन्ने कुरा चाहिँ हुन्छ। एउटा कुरा छ जुन चाहिँ अलि मलाई त्यति धेरै इम्प्रेसिभ लागेन, त्यो भनेको यसको ब्याट्री चाहिँ अलिक सकिँदो रहेछ छिटो। अब जस्तै स्यामसङको एम सिरिज छ M62मा चाहिँ यसैको कम्पिटिटर हो M62 पनि। M62मा चाहिँ हामीले 7000 mAh को ब्याट्री पाउँछौँ, त्यो भनेको अलमोस्ट 2 दिनलाई खप्दो रहेछ। अब यसमा चाहिँ बिहानदेखि बेलुकासम्म फुल चार्ज गऱ्यो भने चाहिँ खप्छ, तर जे होस् त्यति धेरै हामीले ब्याट्री चाहिँ अलिक छिटो सकिएको मैले फिल गरेँ। अब ब्याट्री धेरै ट्राभल गर्ने धेरै भिडियो खिच्ने अब यताउता गर्ने मान्छेलाई चाहिँ अहिले ब्याट्रीले समस्या पार्न सक्छ, त्यो ब्याट्रीको पक्षमा चाहिँ हल्का मलाई कमजोरी नै लाग्यो। अब स्यामसङ ग्यालेक्सी A52 को प्रोसेसरको कुरा गरौँ। प्रोसेसर यसमा स्न्यापड्रागन 720G प्रयोग गरिएको छ। स्यामसङको आफ्नै प्रोसेसर छ, एक्जेनस सिरिजमा स्यामसङले आफ्नै प्रोसेसरहरू बनाउँछ, तर यहाँनिर स्यामसङले चाहिँ स्न्यापड्रागन प्रोसेसर युज गरेको छ क्वालकमको। अब यो प्रोसेसरको कुरा गर्ने भने चाहिँ यो प्रोसेसर चाहिँ गत वर्ष आएको एमआईको फोनहरूमा प्रयोग भइरहेको थियो होइन। प्रोसेसर चाहिँ नयाँ होइन, थोरै पुरानो हो। अब ओभरअल म खासै गेम खेल्दिनँ, सो मेरो लागि चाहिँ यसले चाहिँ ह्याङ हुने त्यस्तो ल्याग हुने त्यही पनि भेटेको छैन मैले। तर अब गेम सेन्ट्रिक मान्छेहरू हुन्छन् जो गेम खेल्नकै लागि मोबाइल लिनुहुन्छ भने चाहिँ उहाँको लागि चाहिँ यो मोबाइल चाहिँ प्रिफर्ड छैन भन्नुपर्छ है। अरू मोबाइलहरू हामीले चाहिँ हेर्न सक्छौँ मार्केटमा, धेरै मोबाइलहरू छन् जस्तै पोको F3 आउनसक्छ, अनि त्यसपछि पोको X3 Pro आउनसक्छ होइन। अहिले चाहिँ अब F3 GT आउँदैछ होइन, त्यो फोनहरू चाहिँ हामीले हेर्न सक्छौँ। अनि यसको सफ्टवेयरको कुरा गऱ्यो भने चाहिँ यसमा एन्ड्रोइड 11 छ र स्यामसङको एकदम ब्युटिफुल युआई छ, one UI र स्यामसङको युआई चाहिँ अलि राम्रो छ। मैले चाहिँ एमआई युआई एक्सपिरियन्स गरेँ होइन जे होस्, तर त्यसको के छ भन्दाखेरि अलि कस्तो छ कि अलि बोरिङ नै त नभनौँ, जे होस् ओभरअल मनलाई शान्ति दिने खालको छैन। अनि सबभन्दा एकदम कमजोर पक्ष भनेको एमआईको युआईको के लाग्छ भन्दा एड्सहरू धेरै आउने टाइपको हुन्छ होइन। सो त्यो हिसाबले लास्ट टाइम चाहिँ के भयो भन्दाखेरि एमआई युआईमा चाहिँ एउटा बग आएको रहेछ कि फोन अन गरिसकेपछि त्यो फोन ब्याट्री अफ भयो, डेड भयो होइन, 0%मा गयो। अनि हामी चाहिँ फोन चार्जमा राख्यौँ र चार्ज फुल गऱ्यौँ, अनि अन गर्ने बेलामा चाहिँ एमआई युआई मात्र लेखा हुन्छ, अरू केही लेख्दैन, त ओपन हुँदैन कि, त्यो स्टार्टअप हुनलाई टाइम लाग्छ। त्यो बग थियो होइन अहिलेको अपडेटमा, अब त्यो के गर्छ हेरौँ। अनि यसमा चाहिँ हामीले भोल्टीको सपोर्ट पाउन सक्छौँ, VOLT रिसेन्टली चाहिँ नेपाल टेलिकमले हाम्रो मोबाइलहरूमा दिइरहेको थियो। सो यो मोबाइलमा चाहिँ VOLT सर्भिस सपोर्ट गरिरहेको छ र राम्रो छ, ओभरअल एक्सपिरियन्स त्यही हो है। अब मैले यसलाई यो मोबाइललाई मैले मार्केट प्राइस यसको 42,000 हो नेपाली मार्केटमा,
41,999। यसको ऱ्यामको कुरा गर्दाखेरि यसको दुईटा भेरिएन्ट आउँछ, 6 र 8 GB ऱ्याम हुन्छ। र हाम्रो चाहिँ नेपाली मार्केटमा कुरा गर्ने भने चाहिँ 6 को छैन, 8 GB 128 GB स्टोरेज भएको फोन पाउँछ नेपालमा। त्यति एउटा फोन हो। यसको मार्केट प्राइस चाहिँ 41,999 हो। यसमा चाहिँ मैले 42,000 भनौँ, 42,000 को फोनलाई चाहिँ मैले 43,700 रुपियाँ तिरेर किनेको छु। करिब 1,700 रुपियाँ चाहिँ मैले बढी किनेको छु, बढी हालेर किनेको छु। किन भन्दाखेरि नेपाली मार्केटमा सर्टेज छ A52, अनि A52 आउने चान्स पनि कम रहेछ। अब फेरि 1-2 महिना कुर्यो भने चाहिँ A52 5G आउनेवाला छ जस्तो म बुझियो रिमर्सलाई हेर्ने भने। त्यति टाइम पनि कुर्नु सकिएन। सो A52 लियो होइन, थोरै बढी पैसा हालेर। र मलाई त्यो कुरामा पछुतो पनि छैन। किन भन्नुहुन्छ भने अरू फोनहरू इन्डियामा भन्दा नेपालमा महँगो पर्छन्, तर सामसुङ फोन चाहिँ नेपालमा सस्तो पर्छ। एमआई A52 इन्डियामा ओभरअल 45,000 पर्छ भने नेपालमा 42,000 पर्छ। यस्तो सस्तो पर्दो रहेछ नेपालमा। यो पनि एउटा राम्रो पत्ता लाग्यो कि मलाई। मैले अमेजनहरूमा नि हेरेँ, अनि त्यसपछि मलाई के लाग्यो भन्दाखेरि मैले 1500-1700 बढी हालेँ पनि मैले इन्डियाको भन्दा त सस्तै प्राइसमा पाइरहेको छु अझै पनि स्टिल। सो मैले त्यही भएर किनिदिएँ। तपाईँलाई कस्तो लागिरहेछ, तपाईँले A52 युज गर्नुभएको छ भने साथीहरूले कमेन्ट गर्नुहोस्। र तपाईँलाई फोन ओभरअल कस्तो लाग्यो, र मेरो एक्सपिरियन्स मैले तपाईँसँग सेयर गरेँ। यो फोनका राम्रो पक्षहरू पनि भने मैले ब्याट्रीमा चाहिँ हल्का कम्प्रोमाइज गरेको रहेछ सामसङले, अरू चाहिँ ओभरअल दामी नै छ है। हस्, थ्याङ्क यू सो मच फर वाचिङ, किप लभिङ, किप सपोर्टिङ। नमस्कार। च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस्।